to study properties of sodium hydroxide. First of all, physical properties. Physical properties में तिमीहरूले पढ्नुपर्ने चाहिँ यसको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टको बारेमा, यसको सोलिबिलिटीको बारेमा, यसको स्टेटको बारेमा। फर्स्टमा यसको स्टेट हेर्यो भनेदेखि इट इज वाइट क्रिस्टलाइन solid and it is deliquescent solid. यो deliquescent भनेको चाहिँ वाटर एब्जर्ब धेरै अमाउन्टमा गयो भनेदेखि यसलाई हामी deliquescent solid भन्छौँ। जस्तै NaOH-लाई हामीले यदि एयरमा एक्सपोज गर्यो भनेदेखि यो NaOH सोलुसनमा कन्भर्ट हुन्छ। भनेको सोलिड NaOH चाहिँ सोलिडहरूलाई हामी deliquescent solid भन्छौँ। चाहिँ तिमीहरूको NaOH चाहिँ के हुन्छ भन्दाखेरि धेरै यसले वाटर एब्जर्ब गर्छ र यसले यो चाहिँ केमा कन्भर्ट हुन्छ त सोलुसनमा कन्भर्ट हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, इट इज वाइट क्रिस्टलाइन सोलिड एन्ड deliquescent solid। नेक्स्ट तिमीहरूको अब कलर पनि यहाँ आइसकेको छ, स्टेट एन्ड कलर। कलर इज वाइट अर इट इज कलरलेस। नेक्स्ट तिमीहरूको छ melting point is about its melting point is 318 degrees Celsius and it decomposes at 1300 degree Celsius. अब तिमीहरूको अर्को छ solubility। solubility चाहिँ यो चाहिँ एकदम वाटरमा पनि धेरै soluble हुन्छ, अल्कोहलमा पनि soluble हुन्छ। त्यही भएर के भयो, highly soluble in water and alcohol। अल्कोहलमा पनि स्पेशली इथानोल मिथानोलहरुमा चाहिँ यो बढी डिजल्भ हुन्छ। वाटरमा यसलाई चाहिँ डिजल्भ गर्दाखेरि एक्सोथर्मिक रिएक्सन हुन्छ। एक्सोथर्मिक भनेको चाहिँ NaOH को क्रिस्टललाई यदि हामीले वाटरमा डिजल्भ गरेको छौं भने त्यहाँबाट चाहिँ हिट लिबरेट हुन्छ। त्यस्तो खालको रिएक्सनहरुलाई हामी के भन्छौं त एक्सोथर्मिक रिएक्सन भन्छौं। एक्सोथर्मिक भनेको हिट लिबरेट हुन्छ। यदि हामीले NaOH लाई वाटरमा सोल्युबल गराउन खोज्यो भनेदेखि यसबाट हिट रिलिज हुन्छ। त्यसलाई हामी के भन्छौं त एक्सोथर्मिक रिएक्सन। अब अर्को फिजिकल प्रोपर्टिज भनेको इट इज भेरी कोरोसिभ टु स्किन। यो स्किन लाई चाहिँ धेरै यसले कोरोजन गर्न सक्छ। भनेको स्किनलाई तिमीहरूको यदि स्किनमा यो NaOH परेको छ भने चाहिँ यसले के गर्छ त यो स्किनलाई चाहिँ ड्यामेज गर्छ। यहाँ भनौँ हाम्रो यो टिस्युहरूलाई ड्यामेज गर्छ। त्यसैगरी भेजिटेबलको टिस्युमा पनि छ भने चाहिँ एन्ड इट क्यान ड्यामेज भेजिटेबल टिस्युहरूलाई पनि यसले ड्यामेज गर्छ। अब तिमीहरूको यही यस्तो नै छ फिजिकल प्रोपर्टिजहरू, स्टेट, कलर, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, सोल्युबिलिटीका कुराहरू। अरू चाहिँ म तिमीहरूलाई केमिकल प्रोपर्टिज के हुन्छ भन्ने कुरा डिस्कसन गर्छु। केमिकल प्रोपर्टिज फर्स्ट, रिएक्सन विथ मोइस्ट एयर। अब मोइस्ट एयर भन्ने बित्तिकै तिमीहरूको यसमा वाटर पनि धेरै हुने भयो। मोइस्ट भन्ने बित्तिकै वाटरको कुरा जोडिन्छ। इन्भाइरोमेन्टमा CO2 ग्यास पनि हुन्छ। त्यही भएर के गर्छ भने NaOH लाई हामीले यदि बाहिर एक्सपोज गरेर राखेका छौँ भने यसले चाहिँ वाटरसँग र कार्बन डाइअक्साइडसँग रिएक्सन गर्छ र व्हाइट क्रस्ट फर्मेसन गर्छ। त्यो व्हाइट क्रस्ट भनेको चाहिँ ड्यू टु द फर्मेसन अफ सोडियम कार्बोनेट। रिएक्सन लेख्दाखेरि के भयो, NaOH यदि सोलिड हुन्छ पहिला सुरुमा चाहिँ यो वाटर टन यसले धेरै एब्जर्ब गरेर यो NaOH सोलुसनमा कन्भर्ट हुन्छ। ओके, NaOH सोलुसनले अब के गर्छ भने CO2 ग्याससँग रिएक्सन गर्छ र यसले Na2CO3 प्लस यहाँबाट वाटर जेनेरेट हुन्छ। ओके, यो चाहिँ कस्तो फर्मेसन गर्छ त व्हाइट क्रस्टको रूपमा चाहिँ यो हामीले बाहिर देख्न सक्छौँ। यदि सोडियम हाइड्रोक्साइडको पेलेटलाई बाहिर एक्सपोज गरेको छ भने इन्भाइरोमेन्टमा यो पहिला सुरुमा यो डेलिक्वेसेन्ट सोलिड भएको हुनाले पहिला NaOH सोलुसनमा कन्भर्ट हुन्छ।
र त्यो सोलुसनले कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर के बनाउँछ त सोडियम कार्बोनेट बनाउँछ, जुन चाहिँ हामीले व्हाइट क्रस्टको रूपमा हामी देख्न सक्छौँ। अब सेकेन्ड प्रोपर्टिज भनेको तिमीहरूको यो सबैलाई थाहा नै होला, यसको अब बेसिक क्यारेक्टर हुन्छ भन्ने कुरा यो स्कुल लेभलदेखि नै तिमीहरूले पढ्दै आइरहेको छौ कि NaOH इज बेसिक इन नेचर भन्ने कुरा कसरी प्रुभ गर्न सकिन्छ त यसलाई बेसिक क्यारेक्टर छ कि छैन भन्ने कुरा। तिमीहरूले एउटा सिम्पल लिटमस टेस्ट गर्न सक्छौ यसलाई, ओके, लिटमस टेस्ट गर्न सक्छौ। लिटमस टेस्ट गर्दा के हुन्छ भने रेड लिटमस पेपर चाहिँ केमा कन्भर्ट हुन्छ त, यदि ब्लू कन्भर्ट हुन्छ भने हामी त्यसलाई के भन्न सक्छौँ, इट इज बेसिक इन नेचर। अब यदि ब्लूबाट रेड भयो भने हामी एसिडिक नेचर भन्न सक्छौँ। अरू पनि थुप्रै टेस्टहरू छ, जस्तै फेनोफ्थ्यालिन टेस्ट गर्न सकिन्छ, मिथाइल ओरेन्ज पनि टेस्ट गरेर हामी थाहा पाउन सक्छौँ वेदर द कम्पाउन्ड इज एसिडिक, बेसिक अर न्युट्रल इन नेचर। न्युट्रल छ भने चाहिँ के हुन्छ, लिटमसको कलर चेन्ज हुँदैन, रेड छ भने रेड नै रहिरहेको छ, ब्लू छ भने ब्लू नै भइरहेको छ। अब लिटमस टेस्ट बाहेक पनि अरू हामीले बेसिक क्यारेक्टर थाहा पाउनको लागि रियाक्सनहरू छ। त्यो रियाक्सन भनेको चाहिँ यसले एसिडसँग रियाक्सन गर्छ, जस्तै रियाक्सन विथ एसिड, ओके, एसिडसँग यसले रियाक्सन गरेर के बनाउँछ त साल्ट एन्ड वाटर, NaCl प्लस वाटर। सो इट रियाक्ट्स विथ एसिड, दिस इज एसिड हाइड्रोक्लोरिक एसिड। अब त्यही भएर यो बेस भयो, यहाँ के भन्छ त साल्ट र यहाँबाट वाटर फर्मेसन हुन्छ। र यस्तो खालको रियाक्सनलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्न सकिन्छ। यसमा चाहिँ एसिडले बेससँग रियाक्सन गरेर के बनाउँछ त साल्ट र वाटर बनाउँछ। त्यसै गरी अर्को पनि एसिडको हाम्रो इक्जाम्पल लेख्न सकिन्छ, जस्तै सल्फ्युरिक एसिड, ओके, दिस सल्फ्युरिक एसिड H2SO4 reacts with NaOH to give Na2SO4. This is also salt, sodium sulfate plus water, okay. This sulfuric acid must be dilute, otherwise it acts as a oxidizing agent. यसले अक्सिडाइज पनि गर्न सक्छ केही कम्पाउन्डहरूलाई, यो पनि डाइल्युटै हुनु पर्यो। डाइल्युट HCl, डाइल्युट H2SO4, डाइल्युट HNO3 reacts with NaOH to give salt and water. यो तिमीहरूको NaCl भनेको सोडियम क्लोराइड, Na2SO4 भनेको सोडियम सल्फेट। बेसिक क्यारेक्टरमा अब एसिडसँग रियाक्सन गर्छ भनेको छ, डाइल्युट नाइट्रिक एसिडसँग यदि रियाक्सन गर्यो भने के बन्छ त तिमीहरूको NaOH सँग रियाक्सन गरायो भने NaNO3 प्लस वाटर। यो सोडियम नाइट्रेट पनि के भयो त तिमीहरूको साल्ट नै भइहाल्यो, सोडियम नाइट्रेट इज अल्सो साल्ट अफ सोडियम भइहाल्यो। त्यसपछि वाटर, यसमा पनि के भयो, यो पनि न्युट्रलाइजेसन रियाक्सन नै भयो। तर यो पनि एसिड कस्तो हुनुपर्छ त डाइल्युट हुनु पर्यो, ओके। नेक्स्ट भनेको चाहिँ बेसिक क्यारेक्टर अन्तर्गतै रियाक्सन विथ सम एसिडिक अक्साइड्स। एसिडिक अक्साइडहरूसँग पनि यसले रियाक्सन गर्छ। एसिडिक अक्साइड भनेको जस्तै नन मेटलको अक्साइडहरू के हुन्छ त जनरली एसिडिक नेचरको हुन्छ, नन मेटलको अक्साइडहरू भने मेटलको अक्साइडहरू चाहिँ के हुन्छ जनरली बेसिक नेचरको हुन्छ। तर कुनै कुनै यसमा एक्सेप्सनलहरू पनि छ, एक्सेप्सनल केसेसहरू, जस्तै एम्फोटेरिक नेचरको हुन्छ, जस्तै जिङ्क अक्साइड, एल्युमिनियम अक्साइडहरू चाहिँ के हुन्छ त एम्फोटेरिक नेचरको हुन्छ। भने तिमीहरूको केही अक्साइडहरू एसिडिक अक्साइड हुन्छ, जस्तो यो मेटलको अक्साइडहरू पनि एसिडिक हुनसक्छ, जस्तै म्याङ्गानिज, क्रोमियमको अक्साइडहरू एसिडिक नेचरको हुनसक्छ। तर जनरली के हुन्छ भने पिरियोडिक टेबलको नन मेटलले बनाउने अक्साइडहरू चाहिँ जहिले पनि धेरै जस्तो एसिडिक नेचरकै हुन्छ। त्यसले NaOH सँग रियाक्सन गर्छ, जस्तै कार्बन डाइअक्साइड इज एसिडिक ग्यास विच रियाक्ट्स विथ NaOH टु गिभ Na2CO3 plus water. So this acts as an acid here and this acts as a base. So this is also the acid-base reaction. Similarly, it reacts with sulfur dioxide to give Na2SO3 plus water, sodium sulfite. Sodium sulfite. This is given sodium carbonate. It is also salt. Okay, this is also the acid-base reaction. Here, some of the non-metallic oxide acts as an acid. So sulfur dioxide is also acidic in nature, which reacts with base to give salt and water. So these are the basic characters of NaOH. Next properties are reaction with ammonium salts. अब एमोनियम साल्ट्सहरू जस्तै NH4Cl
र NaOH को रियाक्सनबाट यदि यसलाई हामीले मिक्सचरलाई हिट गरेछौँ भने यहाँबाट एमोनिया ग्यास लिबरेट हुन्छ NaCl भन्नुलाई यहाँबाट र अर्को वाटर भनेको यसले NaOH ले चाहिँ एमोनियम साल्टहरूलाई के गर्छ त डिकम्पोज गर्छ र एमोनिया ग्यास चाहिँ यहाँबाट लिबरेट हुन्छ वी क्यान इजिली टेस्ट द एमोनिया ग्यास एज अ लिटमस पेपर वी क्यान युज लिटमस पेपर यसले पनि रेडलाई के गर्छ त ब्लू लिटमसमा चेन्ज गर्छ किनकि यो बेसिक ग्यास हो यसले एसिडिक कम्पाउन्डहरुसँग रियाक्सन गर्छ जुन चाहिँ लिटमस पेपरमा प्रेजेन्ट हुन्छ र कलर चेन्ज हुन्छ त्यसै गरी अब अर्को यदि एमोनियम सल्फेट छ भने चाहिँ के हुन्छ NaOH सँग रियाक्सन गर्दा के यसलाई हिट गर्यो भने यहाँ पनि NH3 ग्यास नै लिबरेट हुन्छ डिकम्पोज भएर यहाँ बन्छ Na2SO4 प्लस वाटर अब यहाँ तिमीले के देख्छौ भने यहाँनेरि क्लोराइड हुँदाखेरि यहाँ के आइरहेको छ यहाँ पनि NaCl आइरहेको छ यहाँनेरि सल्फेट हुँदाखेरि यहाँनेरि सोडियम सल्फेट आइरहेको छ तिमीले यसरी याद गर्न सक्छौ यसलाई यहाँ क्लोराइड हुँदा यो Na र यो क्लोरिन कम्बाइन गर्छ ओके यो प्लस यो माइनस यहाँ पनि के भयो सल्फेटको माइनस यहाँ दुईटा Na को चाहिँ प्लस दुईटा हुन्छ र यो कम्बाइन गरेर के बनाउँछ सोडियम सल्फेट अनि यो डिकम्पोज भएर एमोनिया ग्यास र यहाँबाट के आउँछ त वाटर आउँछ यो NaOH ले चाहिँ कहिलेकाहीँ प्रेसिपिटेसन रियाक्सनहरू पनि देखाउँछ प्रेसिपिटेसन रियाक्सन भनेको तिमीलाई थाहा नै छ कि कुनै पनि दुईटा लिक्विडहरूलाई मिक्स गर्दाखेरि त्यसबाट यदि सोलिड कम्पाउन्ड बन्छ र त्यो टेस्ट ट्युबको तल या बिगरको तल चाहिँ त्यो सेपरेट भएर बटममा गएर बस्छ भने हामी त्यस्तो खालको रियाक्सनलाई के भन्न सक्छौँ प्रेसिपिटेसन रियाक्सन भन्न सक्छौँ जसमा इन्सोल्युबल सोलिड सब्स्टान्सहरू फर्मेसन हुन्छ विच इज सेटल अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटीको प्रेजेन्समा तिम्रो के हुन्छ त्यो प्रेसिपिटेटहरू सेटल हुँदै जान्छ र यो चाहिँ दुईटा कम्पाउन्डहरूको मिक्सचरबाट बनाउन सकिन्छ जस्तै NaOH ले पनि केही यस्तै खालको प्रेसिपिटेसन रियाक्सनहरू देखाउँछ प्रेसिपिटेसन रियाक्सन यसमा प्रेसिपिटेट फर्मेसन हुन्छ जस्तै फेरस सल्फेट किनभने यसमा फेरस भनेको किन त आइरनको भ्यालेन्सी यसमा के छ 2 छ यदि आइरनको भ्यालेन्सी 2 छ भने हामी यसलाई के भन्छौँ यदि आइरनको भ्यालेन्सी यसलाई 2 छ भने हामी यसलाई के भन्छौँ फेरस यदि भ्यालेन्सी 2 छ भने हामी यसलाई के भन्छौँ फेरस यदि आइरनको भ्यालेन्सी 3 छ भने हामी यसलाई के भन्छौँ फेरिक भनेर भन्छौँ है यो चाहिँ याद गर्नु मैले यदि लोवर भ्यालेन्सी छ भने OUS आउँछ हायर भ्यालेन्सी छ भने इक आउँछ पछाडिपट्टि सफिक्स यो सफिक्सको आधारमा पनि तिमीहरूले याद गर्न सक्छौ कि भ्यालेन्सी कस्तो छ भनेर यदि OUS आछ भने लोवर भ्यालेन्सी यदि IC भनेर यदि सफिक्स आछ भने चाहिँ के हुन्छ हायर भ्यालेन्सी यो त्यही भएर फेरस सल्फेट चाहिँ के भयो त भ्यालेन्सी 2 भएको कम्पाउन्ड भयो यसले NaOH सँग रियाक्सन गर्छ फर ब्यालेन्सिङ I put here 2 यसमा के भन्छ फर्मुला अफ प्रेसिपिटेट FeOH2 which is dirty green precipitate यो चाहिँ डर्टी ग्रीन कलरको हुन्छ र अर्को के भन्छ त बाइ प्रोडक्ट चाहिँ Na2SO4 त्यस्तै गरी मैले हायर भ्यालेन्सी भएको लिएँ भने जस्तै फेरिक क्लोराइड यसलाई NaOH सँग रियाक्सन गर्दा के भन्छ यहाँ फेरिक हाइड्रोक्साइड भन्छ यो फेरस हाइड्रोक्साइड यो फेरिक हाइड्रोक्साइड यो चाहिँ ब्राउन कलरको हुन्छ यो रेडिश ब्राउन कलरको प्रेसिपिटेट र यसमा बाइ प्रोडक्ट के भन्छ त NaCl फर ब्यालेन्सिङ I put here 3 रेडिश ब्राउन कलरको भन्छ यसमा चाहिँ डर्टी ग्रीन भन्छ भनेपछि भ्यालेन्सी फरक हुँदा पनि यहाँनिर हामीले प्रेसिपिटेटको पनि फरक कलर हुँदो रहेछ भन्ने कुरा यहाँबाट स्टडी गर्न सकिन्छ त्यस्तै गरी अर्को कपर सल्फेट यदि हामीसँग सर NaOH यसमा मिसाछ भने के भन्छ कपर हाइड्रोक्साइडको प्रेसिपिटेट भन्छ कपर हाइड्रोक्साइड प्रेसिपिटेट चाहिँ ब्लुइश व्हाइट कलरको हुन्छ यसमा अर्को पनि के गर्ने भयो बाइ प्रोडक्ट चाहिँ Na2SO4 चाहिँ ब्लुइश व्हाइट कलरको हुन्छ यस्तै गरी कम्पाउन्डै पछि चाहिँ तिम्रो के हुन्छ त फरक कलर भएको प्रेसिपिटेट बन्छ जस्तै अब त्यसै गरी जिंक सल्फेट लिएको छ भने चाहिँ जिंक सल्फेटलाई यदि NaOH राखेको छ भने यहाँबाट के भन्छ जिंक हाइड्रोक्साइड दिस इज अल्सो द प्रेसिपिटेट which is only white in nature white precipitate it is also precipitate okay white precipitate plus here Na2SO4 is the byproduct अब यो के हुन्छ भने जिंकको हाइड्रोक्साइडहरू र एल्युमिनियमको हाइड्रोक्साइडहरूलाई चाहिँ फेरि फर्दर NaOH राखेको छ भने यो डिजल्भ हुन्छ
यदि NaOH हामीले एक्सेस हाल्यो भने चाहिँ धेरै हाल्यो भने के हुन्छ यो जिंक हाइड्रोक्साइड फेरि डिजल्भ हुन्छ। त्यसको मतलब के भने यदि जिंक हाइड्रोक्साइडमा फेरि फर्दर NaOH नै ट्रिट गरेको छ एक्सेस राखेको छ भने अब यो प्रेसिपिटेट चाहिँ के हुन्छ त डिजल्भ भएर तिमीहरूको सोडियम जिंकेट बनाइदिन्छ। सोडियम जिंकेट which is a soluble compound, okay, which is soluble compound। भनेको जिंक हाइड्रोक्साइडमा यदि एक्सेस NaOH राखेको छ भने के बन्छ त सोडियम जिंकेट बन्छ। सोडियम जिंकेट चाहिँ के हुन्छ अब वाटर सोलुबल हुन्छ र हामीले यसको कलर फेरि यो व्हाइटबाट हराएको देख्छौँ एकछिन पछाडि। यदि तिमीले धेरै NaOH को युज गर्यो भने चाहिँ के हुन्छ यो व्हाइट प्रेसिपिटेट फेरि डिजल्भ हुन्छ र के बन्छ सोडियम जिंकेट बन्छ। यहाँ वाटर पनि बन्ने भ्यालु बाइ प्रोडक्टको रूपमा यो चाहिँ वाटरमा डिजल्भ भएर बस्छ। यसको कलर चाहिँ देखिँदैन। पनि रियाक्सन गर्छ एल्युमिनियमको केही साल्टहरुसँग जस्तै एल्युमिनियम क्लोराइडले NaOH सँग रियाक्सन गरेर के बनाउँछ त AlOH3। यो पनि प्रेसिपिटेट हो। अर्को NaCl यहाँनिर 3 थपौँ यहाँनिर 3 थपौँ यो ब्यालेन्स गर्नलाई। यो चाहिँ अलिकति जेलाटिनस टाइपको हुन्छ। जेलाटिनस व्हाइट जेलाटिनस व्हाइट प्रेसिपिटेट अलिकति जेल टाइपको हुन्छ। जस्तो तिमीले त्यो कपालमा राख्ने जेल त देखेकै होला त्यस्तै खालको जेल जस्तो हुन्छ तर व्हाइट कलरको जेल जस्तो हुन्छ जेलाटिनस व्हाइट प्रेसिपिटेट। यदि हामीले NaOH चाहिँ एक्सेस युज गरेका छौँ भने यो केसमा पनि एल्युमिनियमको हाइड्रोक्साइडहरु पनि डिजल्भ हुन्छ। ओके AlOH3 NaOH used in excess so it gives NaAlO2 so sodium मेटा एल्युमिनेट बनाउँछ यसले। यो पनि कस्तो हुन्छ त सोलुबल हुन्छ वाटरमा र अर्को के बनाउँछ H2O। ओके यो सोडियम मेटा एल्युमिनेट यी रियाक्सनहरु चाहिँ के भयो त NaOH ले देखाउने प्रेसिपिटेसन रियाक्सनहरु हो। अब तिमीहरु पढ्छौ रियाक्सन विथ सम मेटल्स। NaOH ले केही मेटलहरुसँग पनि रियाक्सन गर्छ जस्तै जिंक प्लस NaOH ले के बनाउँछ भने त्यही सोडियम जिंकेट बनाउँछ Na2ZnO2 प्लस यहाँबाट के आउँछ त हाइड्रोजन ग्यास चाहिँ लिबरेट हुन्छ। यदि तिमीले NaOH लाई चाहिँ जिंकमा राख्दियौ भने जिंक चाहिँ बिस्तारै के हुँदै जान्छ त खिँदै जान्छ किनभने यसले रियाक्सन गर्छ जिंकले सोडियम हाइड्रोक्साइडसँग र यसले के बनाउँछ सोडियम जिंकेट बनाउँछ which is the water soluble complex and we can see the bubbles of hydrogen gas liberated from the surface of metal। त्यस्तै गरी तिमीले एल्युमिनियमसँग पनि यसले रियाक्सन गर्छ। एल्युमिनियम मेटलसँग अघि पनि मैले एउटा देखाइसकेँ एक्सेस हुँदाखेरि के बन्छ त सोडियम मेटा एल्युमिनेट बनाउँछ र यहाँबाट के बन्छ हाइड्रोजन ग्यास बनेर लिबरेट भएर जान्छ। त्यस्तै गरी इथेनहरुसँग पनि यसले रियाक्सन गर्न सक्छ NaOH Na2SiO3 प्लस यहाँबाट पनि के बन्छ हाइड्रोजन ग्यास बन्छ। अब ब्यालेन्स गर्नलाई तिमीहरु आफैले पनि ट्राई गर्न सक्छौ यता कति राखेर ब्यालेन्स गर्न सकिन्छ भन्ने कुरा। ओके मेटलसँग रियाक्सन भयो भने चाहिँ के हुन्छ त हाइड्रोजन ग्यास लिबरेट गर्न सक्दो रहेछ NaOH ले। जस्तो हामीले एसिड र मेटलहरुको रियाक्सनबाट पनि के बनाउन सक्छौं हाइड्रोजन ग्यास बनाउन सक्छौं। त्यसै गरी हाइड्रोजन ग्यास बनाउनलाई हामीले जिंकमा NaOH राख्यो भने पनि हाइड्रोजन ग्यास बन्छ। त्यसै गरी जिंकमा HCl राखेको छ भने पनि हाइड्रोजन ग्यासै लिबरेट हुने भयो। जिंकमा यदि तिमीले H2SO4 राखेको छौ भने पनि त्यहाँबाट हाइड्रोजन ग्यास बन्छ। त्यस्तै गरी यसले नन मेटलहरुसँग पनि रियाक्सन गर्छ। रियाक्सन विथ सम नन मेटलमा पनि म यहाँ स्पेशली तिमीहरुलाई क्लोरिनले कसरी रियाक्सन गर्छ भन्ने कुरा चाहिँ क्लास 11 मा इम्पोर्टेन्ट छ किनकि त्यहाँ हेलोजन भन्ने च्याप्टर छ त्यहाँ पनि क्लोरिनसँगको रियाक्सन पढ्छौ। त्यही भएर क्लोरिनको मात्र म यहाँ देखाउँदैछु रियाक्सन चाहिँ। ओके NaOH when reacts with chlorine in the cold condition there is a formation of NaClO plus water। ओके यो चाहिँ के बन्छ भन्दाखेरि यसमा दिएको छ सोडियम हाइपोक्लोराइट भन्छ यसलाई चाहिँ सोडियम हाइपोक्लोराइट भन्छ। यदि NaOH लाई Cl2 मा यदि कोल्ड कन्डिसनमा हिट गरेको छ भने के भन्छ त तिमीहरुको NaClO plus water भन्छ। अब NaOH ले यदि Cl2 सँगै रियाक्सन गरिरहेछ तर यदि हामीले हिट गरेका छौं भने चाहिँ के भन्छ त NaClO3 plus NaCl plus water। यो चाहिँ के भयो त सोडियम क्लोरेट। सोडियम
क्लोरेट बनाउँछ। यहाँ चाहिँ सोडियम हाइड्रोक्लोराइड भयो, यो चाहिँ कोल्ड कन्डिसनमा र हट यदि हामीले हिट गरेका छौँ र हट NaOH युज गरेका छौँ भने चाहिँ सोडियम क्लोरेट बनाउँछ। त्यसै गरी सोडियम साल्ट, सोडियम क्लोराइड अनि वाटर। यो चाहिँ तिमीहरूको टिपिकल क्लोरिनको रियाक्सन चाहिँ अलिक धेरै इम्पोर्टेन्ट छ। नेक्स्ट रियाक्सन छ रियाक्सन विथ कार्बन मोनोअक्साइड। अब तिमीले NaOH लाई यदि कार्बन मोनोअक्साइडसँग यदि हिट गरेछ भने चाहिँ तिमीले के भन्छ त HCOONA लाई भन्छ सोडियम फर्मेट। यो कहाँबाट आयो सोडियम फर्मेट भन्ने कुरा छ, यो बुझौँ। अब तिमीहरूको अर्ग्यानिक एसिड हुन्छ HCOOH भन्ने एउटा, यो HCOH लाई चाहिँ हामी के भन्छौँ त फर्मिक एसिड भनेर भन्छौँ, फर्मिक एसिड। यदि यो फर्मिक एसिडलाई मैले सपोज गर NaOH सँग रियाक्सन गराएँ भने के भन्छ होला त, यो यहाँको हाइड्रोजन यसले रिप्लेस गर्छ, साल्ट र वाटरै बन्ने हो। साल्ट भनेपछि के बन्ने भयो त HCOONA प्लस H2O बन्ने भयो। यो फर्मिक एसिड भनेको चाहिँ कस्तो हो, अर्ग्यानिक एसिड हो। अर्ग्यानिक एसिडले यदि बेससँग रियाक्सन गरेको छ भने साल्ट बनाउँछ र वाटर बनाउँछ। यहाँ चाहिँ साल्ट के को रूपमा आइरहेछ, सोडियम फर्मेटको रूपमा आइरहेछ। यसबाट हामी फर्मिक एसिड पनि बनाउन सक्छौँ। यदि फर्दर HCl राखेर ट्रिट गरिदियो भने के बन्छ, हाम्रो यहाँ फर्मिक एसिड हामी यहाँबाट रिजेनेरेट गर्न नै सक्छौँ। So that's why the name comes from the formic acid. That's why we call here sodium formate. अब तिमीहरूको सोडियम हाइड्रोक्साइडलाई चाहिँ केमा युज गर्न सकिन्छ भन्ने कुरा गरौँ। सोडियम हाइड्रोक्साइडलाई तिमीलाई थाहा नै होला, यो सोप बनाउन, डिटर्जेन्ट बनाउन पनि युज गरिन्छ। त्यही भएर फर्स्ट युज के थियो त, इट इज युज टु प्रिपेयर डिटर्जेन्ट etc। अब यसलाई हामी अर्को पनि युज गर्न सकिन्छ, जस्तै सोडियमलाई चाहिँ सोडियमको विभिन्न साल्टहरू बनाउन, सोडियम हाइड्रोक्साइडलाई विभिन्न सोडियमका साल्टहरू बनाउनलाई पनि युज गर्न सकिन्छ। सो इट इज युज टु प्रिपेयर डिफरेन्ट सोडियम साल्ट्स लाइक NaCl बनाउन पनि सकिन्छ, यसबाट Na2SO4 बनाउन सकिने भयो, Na2CO3 बनाउन सकिने भयो। यो सबै के भयो त NaNO3 बनाउन सकिने भयो। सबै हामी NaOH बाट हामी प्रिपेयर गर्न सक्छौँ। त्यस्तै गरी इट इज युज इन द पेट्रोलियम रिफाइनिङ इन्डस्ट्रीमा पनि यसलाई हामी युज गर्न सकिन्छ। किन भन्दाखेरि यसले चाहिँ वाटर एब्जर्ब गर्छ। तिमीलाई पनि थाहा पाइहाल्यो, यो डेली क्वेसन नेचरको हुन्छ। डेली क्वेसन नेचर भन्ने बित्तिकै के हो भने पेट्रोलियम प्रोडक्टमा भएको जो वाटर रिमुभ गर्नलाई पनि हामी, या भनौँ यसलाई ड्राई गर्न पनि, पेट्रोलियम प्रोडक्टहरूलाई रिफाइन गर्नलाई अथवा यसबाट हाम्रो एसिडिक इम्प्युरिटिजहरू रिमुभ गर्नलाई पनि NaOH को युज गर्न सकिन्छ। यसले वाटर पनि एब्जर्ब गर्छ, सँगसँगै के पनि हुन्छ र एसिड यदि त्यो पेट्रोलियम प्रोडक्टमा एसिडिक कम्पाउन्डहरू रहेछ भने त्योसँग रियाक्सन गरेर यसलाई न्युट्रलाइज गरिदिन्छ। त्यही भएर पेट्रोलियम रिफाइनिङ इन्डस्ट्रीले पनि NaOH लाई युज गरिरहेको छ। ल्याबोरेटरी रिएजेन्ट, it is used as laboratory reagent। यसलाई ल्याबोरेटरी रिएजेन्टको रूपमा पनि हामी युज गर्न सकिन्छ। जस्तै तिमीले देख्न सक्छौ कति युज हुन्छ NaOH को। ल्याबमा जाँदाखेरि हामी ल्याबमा NaOH को बोतल पनि देख्छौँ होइन, रिएजेन्ट बोतल, जसबाट हामी विभिन्न प्रेसिपिटेसन रियाक्सन गराउन सक्छौँ। मेटलहरूको डिटेक्सन गर्दा पनि NaOH को युज हुनसक्छ। त्यस्तै गरी थुप्रै अरू केमिकल एनालाइसिस गर्दाखेरि हामी NaOH को युज गर्न सक्छौँ र ल्याबमा हामी धेरै NaOH को प्रयोग पनि गर्छौँ, त्यो तिमीहरूलाई थाहा नै छ। तिमीहरू पढ्न गइरहेको छौ सोडियमको अर्को कम्पाउन्ड छ, त्यो भनेको चाहिँ वासिङ सोडा हो। चाहिँ म्यानुफ्याक्चर अफ वासिङ सोडा, यसको फर्मुला हुन्छ Na2CO3.10 वाटर सोडियम कार्बोनेट डेकाहाइड्रेट बाई सोल्वे प्रोसेस। यो पनि एउटा अर्को इम्पोर्टेन्ट कम्पाउन्ड हो सोडियमको। पहिला हामीले अब सोडियम हाइड्रोक्साइडको बारेमा त पढि नै सक्यौँ कि यसलाई कसरी म्यानुफ्याक्चर गर्न सकिन्छ भन्ने कुरा। अब अर्को इम्पोर्टेन्ट कम्पाउन्ड भनेको चाहिँ तिमीहरूको यो वासिङ सोडा पनि हो। यो वासिङ सोडालाई चाहिँ हामी विभिन्न लन्ड्रीहरूमा युज गरेको देख्छौँ फर वासिङ क्लथ्स। यसको अरू पनि थुप्रै युजेसहरू छ, त्यो हामी पछि पढाउँला। अहिले चाहिँ यसलाई कसरी म्यानुफ्याक्चर गर्न सकिन्छ त सल्वे प्रोसेस युज गरेर भन्ने कुरा हामी पढ्छौँ। त्यसलाई के चाहियो भन्दाखेरि फर्स्टमा त हामीलाई प्रिन्सिपलै थाहा हुनु पऱ्यो, या भनौँ यसको थ्योरी के छ त,
कुन थ्योरी प्रयोग गरेको छ त्यसमा, कुन केमिस्ट्री छ यसको यो भित्र कस्तो खालको केमिस्ट्री इन्भल्भ छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो प्रिन्सिपल या हामीलाई कहिलेकाहीँ के भन्दा कुनै कुनै बुकले थ्योरी भनेर पनि लेखेको हुन्छ। त्यो थ्योरी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भयो। यसमा के गरिन्छ भने फर्स्टमा चाहिँ तिमीहरूको ब्राइन सोलुसनै युज गरिन्छ। जसरी तिमीहरूले एनएवाइज प्रिपेयर गर्दाखेरि के गरेको थियो, ब्राइन सोलुसनकै युज गरेको थियो। यसमा पनि सेम र मेटेरियल चाहिँ के छ त, ब्राइन सोलुसनै छ। तर ब्राइन सोलुसनलाई चाहिँ हामी के गरिन्छ फर्स्टमा भने द कार्बन डाइअक्साइड, यसमा प्रिन्सिपलमा चाहिँ द कार्बन डाइअक्साइड ग्यास इज बबल्ड थ्रू brine solution, that is NaCl, which is saturated by ammonia. Okay, ammonia. यो यसलाई के गरिन्छ भने फर्स्टमा चाहिँ ब्राइन सोलुसनलाई चाहिँ के गरिन्छ, कार्बन डाइअक्साइडबाट बबल गराइन्छ अथवा भनौँ त्यसमा कार्बन डाइअक्साइड ग्यासको बबल पास गरिन्छ। त्यस पछाडि यसलाई चाहिँ कस्तो खालको सोलुसनमा पास गरिन्छ भने ब्राइन सोलुसनमा के हुनु पर्यो, एमोनिया ग्यास पनि त्यहाँनेरि पहिल्यै प्रेजेन्ट हुनु पर्यो। त्यसले गर्दा के हुन्छ भने एमोनिया अनि त्यहाँ भएको वाटर सोलुसन भन्ने बित्तिकै के छ, यहाँ वाटर पनि छ। एमोनिया, वाटर, त्यसपछि कार्बन डाइअक्साइड मिलेर के बनाउँछ त, त्यहाँ एमोनियम कार्बोनेट या एमोनियम बाइकार्बोनेट जस्तो कम्पाउन्डहरू बन्छ। देन आफ्टर the brine reacts with ammonium bicarbonate formed by the reaction of ammonia, carbon dioxide and water. Okay, then this brine reacts with ammonium bicarbonate. Okay, ammonium bicarbonate to give the precipitate of sodium bicarbonate, which is the main important compound of the solvay process. यो चाहिँ के हो भने धेरै नै इम्पोर्टेन्ट कम्पाउन्ड हो। यसबाट हामी के रिकभर गर्छौँ पछि भने वाशिङ सोडा रिकभर गर्छौँ टु गिभ द प्रेसिपिटेट अफ sodium bicarbonate. This sodium bicarbonate precipitate is ignited भनेको चाहिँ तिमीहरूको हिट गर्ने, or you can say is heated to give or to produce sodium carbonate. Then sodium carbonate solution is heated up to crystallization point to obtain के भयो त washing soda Na2CO3.10 water, which is our required final product. भनेको तिमीहरूको अब के गर्ने भयो, फर्स्टमा कार्बन डाइअक्साइडलाई चाहिँ केसँग बबल गर्ने भयो त, एमोनियाले स्याचुरेटेड गरेको ब्राइनसँग चाहिँ तिमीहरूको यसलाई बबल गर्छ। त्यस पछाडि तिमीहरूको के हुन्छ भने यो एमोनियम बाइकार्बोनेट चाहिँ कहाँबाट बन्छ भन्दाखेरि हामीले त्यो बबलिङ गर्ने टाइममा एमोनिया ग्यास, कार्बन डाइअक्साइड र वाटरको प्रेजेन्समा चाहिँ के बनाउँछ त, यो एक्सेस कार्बन डाइअक्साइडको प्रेजेन्समा एमोनियम बाइकार्बोनेट बनाउँछ। त्यो एमोनियम बाइकार्बोनेटले फेरि केसँग रियाक्सन गर्छ त, ब्राइनसँग रियाक्सन गर्छ। ब्राइनसँग रियाक्सन गरेर के बनाउँछ, सोडियम बाइकार्बोनेट बनाउँछ, विच इज अ भेरी एसेन्सियल कम्पाउन्ड अफ के भयो सोल्भे प्रोसेस। यसबाट हामी चाहिँ सोडियम कार्बोनेट चाहिँ रिकभर गर्छौँ। त्यस पछाडि यहाँबाट यसलाई हिट गर्यो भने चाहिँ, यहाँ इग्नाइट गर्यो या बाल्यो भने, हिट गर्यो भने चाहिँ यसले के दिन्छ त, सोडियम कार्बोनेट सोलुसन दिन्छ। सोडियम कार्बोनेट सोलुसनलाई फर्दर हिट गरेर यदि क्रिस्टलाइजेसन पोइन्टसम्म हिट गरेको छ भने चाहिँ हामीले चाहिँ वाशिङ सोडाको क्रिस्टलहरू बनाउन सकिन्छ। अब यसको मेन इम्पोर्टेन्ट त रियाक्सनै हो यो ल्याङ्ग्वेज भन्दा पनि। त्यही भएर यसलाई चाहिँ म यहाँ रियाक्सन देखाउँछु तिमीहरूलाई। रियाक्सन मैले अघि नै भनिसकेँ, NH3CO2 र वाटर मिलेर के बनाउँछ, एमोनियम बाइकार्बोनेट। तर के हुनु पर्यो यहाँ चाहिँ भने यो एक्सेस हुनुपर्छ। यदि एक्सेस छैन भने चाहिँ एमोनियम कार्बोनेट बनाइरहेको हुन्छ, एमोनियम कार्बोनेट बनाइरहेको हुन्छ। अब तिमीहरूको यो के गर्छ भने NH4HCO3 ले चाहिँ यो डिस्प्लेसमेन्ट रियाक्सन जस्तै भयो, मेटाथेटिकल रियाक्सन, प्रेसिपिटेसन रियाक्सन पनि भन्न सकिन्छ यसलाई।
अब यो ब्राइन सोल्युसनसँग रिएक्सन गरेर के बनाउँछ त्यहाँ चाहिँ आयन एक्सचेन्ज रिएक्सन हुन्छ ओके NH4 + HCO3 माइनस Na + Cl माइनस अब यो NH4 चाहिँ Cl सँग जाने भयो ओके Na चाहिँ केसँग आउने भयो HCO3 सँग आउने भयो यहाँ त्यही भएर यो आयन एक्सचेन्ज रिएक्सन जस्तो भयो यहाँनिर के बन्ने भयो NaHCO3 which is obtained as a precipitate which is water यसमा चाहिँ वाटर सोलुबल हुँदैन यो थोरै मात्रै सोलुबल हुन्छ तर पोटासियमको बाइकार्बोनेटहरु चाहिँ फेरि हाइली सोलुबल हुन्छ त्यही भएर पोटासियम कार्बोनेटहरुलाई चाहिँ हामी यो सल्वे मेथडबाट प्रिपेयर गर्न सक्दैनौं सोडियमको चाहिँ अलिकति वाटरमा इन्सोलुबल हुने हुनाले सोडियम बाइकार्बोनेटहरु हामी सल्वे प्रोसेस युज गर्न सकिन्छ र यसबाट अर्को बाइ प्रोडक्ट के आउँछ त अर्को एमोनियम क्लोराइड अब हाम्रो यो मैले अघि नै भनिसके यो चाहिँ मेन एसेन्शियल कम्पाउन्ड हो यसलाई के भन्छ सोडियम बाइकार्बोनेट okay bicarbonate which is obtained as a precipitate okay that's why I put here downward arrow पछाडी NaHCO3 ले लाई चाहिँ मैले के गर्ने भनेको थिएँ हिटिङ गर्ने भनेको थिएँ यसलाई हिट गर्दा के बन्छ Na2 यहाँ 2 थपौं Na2CO3 plus water plus CO2 gas is released from here अब यो चाहिँ के भयो त Na2CO3 सोलुसन भयो Na2CO3 सोलुसनलाई के गर्न सकिन्छ हामी Na2CO3 okay Na2CO3 यो चाहिँ एक्वस सोलुसनलाई यदि फर्दर heated up to crystallization point okay I write here Cp means crystallization point यदि यसलाई हिट गरेको छ भने चाहिँ you can put here symbol like this Na2CO3 लाई हिट गरेको छ भने अब फाइनली के बन्छ त Na2CO3 dot 10 water which is washing soda washing soda अब यसको चाहिँ कमन नेम के छ भन्दाखेरि कहिलेकाहीँ हामी यसलाई बेकिङ सोडा पनि भनेर भन्छ ओके बेकिङ सोडाबाट वाशिङ सोडा बनाउन सकिन्छ यो चाहिँ तिमीहरुको के भयो त थ्योरी रिएक्सन भयो तिमीहरुलाई यो सल्वे प्रोसेसमा कसरी चाहिँ Na2CO3 को म्यानुफ्याक्चर गर्न सकिन्छ भन्ने कुरा म तिमीहरुलाई यहाँ पहिला सुरुमा फिगर बनाउँछु अनि यसमा हुने इन्भल्भ हुने रिएक्सन र डिटेल प्रोसेस चाहिँ फिगरको थ्रुबाट म एक्सप्लेन गर्छु फर्स्टमा यहाँ म तिमीहरुलाई फिगर बनाउन सिकाइरहेको छु फर्स्टमा तिमीहरुले के गर भने यसमा चाहिँ चारवटा इम्पोर्टेन्ट टावरहरु हुन्छ त्यो टावरहरु चाहिँ तिमीहरुले ड्राइङ गर्नुपर्छ दिस इज फर्स्ट टावर व्हिच इज कल्ड एमोनिया एब्जर्बर टावर यसमा चाहिँ एमोनिया ग्यासको एब्जर्ब हुन्छ त्यसैगरी अर्को सेकेन्ड टावर तिमीहरुको के छ भन्दाखेरि कार्बोनेसन टावर यो अलिकति ठुलो खालको बनाउने यसलाई चाहिँ दिस इज कार्बोनेसन टावर त्यसपछि अर्को छ तिमीहरुको लाइम क्लीन टावर लाइम क्लीन टावरमा चाहिँ तिमीहरुको यसमा चाहिँ लाइम स्टोनलाई हिट गरेर कार्बन डाइअक्साइड चाहिँ हामी प्रिपेयर गर्छौं जुन हामीलाई रिएक्सनमा चाहिन्छ कार्बन डाइअक्साइड दिस इज द होफर फ्रम व्हिच वी क्यान पुट क्याल्सियम कार्बोनेट मार्बल चिप्स हियर अनि त्यसपछि यो फाइनल टावर छ तिमीहरुको यो फाइनल टावर चाहिँ तिमीहरुको यसलाई भन्छ एमोनिया रिकभरी टावर यसमा चाहिँ एमोनिया ग्यासहरु हामी रिकभर गर्छौं ओके यसलाई चाहिँ यो रोटर हो यसले चाहिँ राम्रोसँग रिएक्सन मिक्सरलाई मिक्स गर्न हेल्प गर्छ तिमीहरुले यसलाई अलिकति यो मिक्सर रिएक्सन मिक्सरहरुलाई देखाउनलाई यहाँ डटको युज गर्न सक्छौ फिगरमा ओके दिस इज एमोनिया रिकभरी टावर ओके कार्बन डाइअक्साइड ग्यास निक्लिन्छ यो चाहिँ के भयो लाइम क्लीन टावर अब कार्बोनेसन टावरमा चाहिँ के हुन्छ भने विभिन्न यहाँ च्याम्बरहरु हुन्छ यो चाहिँ सर्कुलर फर्ममा हुन्छ सबै टावरहरु जस्तो ओके र मैले यहाँ तीनवटा मात्रै ड्राइङ गरिरहेको छु ओके यहाँ चाहिँ प्रेसिपिटेटहरु चाहिँ थोप्रिन्छ जुन हामीले अघि भनेका थियौं सोडियम कार्बोनेटको प्रेसिपिटेट चाहिँ यहाँ आएर थोप्रिन्छ त्यसैगरी अर्को यहाँ पनि प्रेसिपिटेटहरु चाहिँ जम्मा हुन्छ ओके यो चाहिँ सबै के भयो त प्रेसिपिटेटहरु यहाँ थुप्रिन्छ अनि पछि हामी यसलाई चाहिँ यहाँ तलबाट विथड्र गर्न सकिन्छ अथवा यो प्रेसिपिटेट यो तल झरेपछि हामी यसलाई फिल्टर गर्न सकिन्छ त्यही भएर यहाँ एउटा के गरे हुन्छ भने फिल्टरको युज गरेको हुन्छ यो फिल्टर चाहिँ हाम्रो Na2CO3 र त्यो सोलुसनहरुलाई छुट्याउनको लागि युज गरिन्छ प्रेसिपिटेट छुट्याउनलाई यो चाहिँ तिमीहरुको Na2CO3 यो चाहिँ फिल्टर भयो जुन छ यो ब्राइन राख्ने ट्याङ्क भनेको चाहिँ फर्स्ट ट्याङ्क भयो यसमा चाहिँ एमोनिया ग्यास एब्जर्ब हुन्छ यसमा चाहिँ हामी के गरिन्छ ब्राइन सोलुसनलाई राखिन्छ okay brine solution plus ammonia gas is
kept here. So this is the ammonia absorbing tower from in which we kept raw brine. Raw brine भनेको चाहिँ के भन्दा यसमा चाहिँ इम्प्युरिटिजहरु पनि हुन्छ धेरै नै, त्यही भएर यसलाई हामी के भन्छौं त raw brine भनेर भन्छौं। अनि यहाँ पनि तिमीहरुको अर्को एउटा फिल्टर जोइन गरेको हुन्छ। यो फिल्टरमा पनि केही प्रेसिपिटेटहरु यता चाहिँ फिल्टर गरिन्छ र यहाँबाट आएको जुन फिल्ट्रेट छ यसलाई चाहिँ हाम्रो चाहिँ कार्बोनेसन टावरमा लगेर पास गरेको हुन्छ। ओके, भनेको फर्स्ट टावरको कनेक्सन चाहिँ फिल्टर थ्रु हुँदै यो फिल्टरको थ्रु हुँदै केमा जान्छ त कार्बोनेसन टावरमा जान्छ। कार्बोनेसन टावरमा गएपछि त्यहाँ पनि फेरि केही रियाक्सनहरु हुन्छ र यहाँ प्रेसिपिटेट बन्छ। यो प्रेसिपिटेट भनेको चाहिँ हाम्रो रिक्वायरमेन्ट हामीलाई चाहिने प्रेसिपिटेट हो, सोडियम बाइकार्बोनेटको प्रेसिपिटेट। ओके, सोडियम बाइकार्बोनेट प्रेसिपिटेट। अब फिल्टर भन्ने बित्तिकै फिल्ट्रेसन प्रोसेस बुझ्नु पर्यो। फिल्ट्रेसन भनेको कस्तो खालको बेलामा गरिन्छ भने कुनै वाटर इन्सोल्युबल कम्पाउन्ड छ र कुनै वाटर इन्सोल्युबल कम्पाउन्ड छ भने त्यस्तोलाई छुट्याउनको लागि हामी के गर्छौं, फिल्टरको युज गर्छौं। र फिल्टरको युज गर्दा सोलिड कम्पाउन्डहरु चाहिँ छुटिन्छ र लिक्विड कम्पाउन्डहरु आउँछ। जुन लिक्विड कम्पाउन्डलाई हामी आफ्टर फिल्ट्रेसन आउनेलाई हामी के भन्छौं त फिल्टरेट भन्छौं। र यहाँबाट आएको फिल्ट्रेट चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। अब यो फिल्ट्रेट चाहिँ जुन छ एकदम इम्पोर्टेन्ट छ यसको कम्पोजिसन, त्यही भएर हामी यसलाई केमा सेन्ड गरिरहेका छौं भने फाइनल्ली एमोनिया रिकभरी टावरमा हामी यसलाई पठाउँछौं। यो चाहिँ याद गर, टावरको कनेक्सन चाहिँ यहाँ धेरै इम्पोर्टेन्ट छ। भनेको कार्बोनेसन टावरबाट आएको फिल्ट्रेटलाई चाहिँ के गरिन्छ त एमोनिया रिकभरी टावरमा यसलाई सेन्ड गरिन्छ। त्यसैगरी यो लाइमस्टोनहरु हो, यो चाहिँ क्याल्सियम कार्बोनेट हैन, यो चाहिँ के भयो क्याल्सियम कार्बोनेट। अब यसलाई हिटिङ गरिरहेको हुन्छ। यो हिटिङ गरेपछि यहाँबाट जुन कार्बन डाइअक्साइड ग्यास आउँछ यसलाई चाहिँ हामी यसमा पास गरिरहेको हुन्छ, यहाँबाट आउने CO2 ग्यासलाई चाहिँ। किनभने हामीलाई त CO2 ग्यास चाहिँ के चाहिन्छ, एक्सेस रूपमा चाहिन्छ। अघि तिमीलाई मैले प्रिन्सिपलमा पनि त्यो रियाक्सन देखाइसके। भनेको CO2 ग्यास एक्सेस चाहिने भएको भएर कार्बन डाइअक्साइडलाई पास गर्ने भएको भएर हामीले यसलाई के भन्छौं त कार्बोनेसन टावर भन्छौं। अब यो चाहिँ के भयो तिमीहरुको एमोनिया एब्जर्बिङ टावर। अब यहाँ के हुन्छ भने यसबाट जुन जाने फिल्ट्रेट छ यसमा चाहिँ केही एमोनियम क्लोराइडहरु हुन्छ जुन तिमीले बाइ प्रोडक्टमा देख्न सक्छौ प्रिन्सिपल रियाक्सनमा कसरी बन्छ यो एमोनियम क्लोराइड भन्ने कुरा। र कहिलेकाहीँ NH4CO3 जुन रियाक्सन नभएको हुन्छ NH4HCO3, यो रियाक्सन नभएको NH4HCO3 पनि के हुन्छ कहिलेकाहीँ यहाँबाट यो फिल्ट्रेटमा आइरहेको हुन्छ माथि रियाक्सन नहुँदाखेरि। जुन रियाक्सन नभएको बेलामा चाहिँ के भयो फिल्ट्रेटमा आउँछ, यो वाटर सोल्युबल हो, यो पनि वाटर सोल्युबल। यो दुईटैले के गरे हुन्छ त एमोनिया रिकभरी टावरमा पठाएको हुन्छ। यो एमोनिया रिकभरी टावरमा चाहिँ यहाँ रियाक्सन भएर एमोनिया ग्यास बन्छ। त्यही भएर यो टावरलाई हिट गर्न यहाँबाट के पास गरेको हुन्छ त स्टिम पास गरेको हुन्छ है, स्टिम, वाटरको स्टिम। यो टावरलाई हिट गर्नलाई वाटर स्टिम पास गरेको हुन्छ। जुन यहाँबाट क्याल्सियम कार्बोनेटलाई हिट गर्दाखेरि के आउँछ त क्याल्सियम अक्साइड आउँछ। त्यही भएर यो क्याल्सियम अक्साइडलाई तिमीहरुको यहाँनेर एउटा वाटर ट्याङ्क राखेको हुन्छ। यो वाटर ट्याङ्क यसमा वाटर राखेको हुन्छ र यहाँबाट वाटर र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सन भएर के बन्छ त क्याल्सियम हाइड्रोक्साइड बन्छ। जुन चाहिँ क्याल्सियम हाइड्रोक्साइडलाई तिमीले यो टावरमा पास गरिरहेको हुन्छ। भनेको क्याल्सियम अक्साइड लाइन क्लिनबाट आउने र यहाँ वाटर राखेको हुन्छ। यो वाटर र क्याल्सियम अक्साइडको रियाक्सन भएर क्याल्सियम हाइड्रोक्साइड बन्छ। क्याल्सियम हाइड्रोक्साइडलाई चाहिँ फेरि यो टावरमा पठाएको हुन्छ। किन पठाएको हुन्छ भन्दाखेरि यो क्याल्सियम हाइड्रोक्साइड चाहिँ यो एमोनियम क्लोराइडबाट एमोनिया रिकभरी गर्ने बेलामा यसको र यसको रियाक्सनबाट के भन्छ त एक्सेस एमोनिया प्रोड्युस हुन्छ। जुन चाहिँ हामी यो टावरमा प्रोड्युस भएको एमोनियालाई चाहिँ अब हामी के गर्छौं भन्दाखेरि यसमा सेन्ड गरेको हुन्छ। ओके, यो टावरको कनेक्सन चाहिँ तिम्रो केमा हुन्छ त यो फर्स्ट टावरसँग हुन्छ। भनेको अब यसबाट आउने एक्सेस एमोनिया प्लस अलिअलि केही लिटल CO2 पनि यहाँबाट आइरहेको हुन्छ। अब कसरी आउँछ भन्ने कुरा अहिले म रियाक्सनमा हुन्छ तिमीलाई। प्रत्येक टावरमा केही न केही रियाक्सनहरु भइरहेको हुन्छ। यो लिटल CO2 चाहिँ यहाँबाट प्रोड्युस भइरहेको हुन्छ यसको हिटिङबाट। यसलाई यदि स्टिमको प्रेजेन्समा हिट गराएछ भने यो डिकम्पोज भएर के बन्छ एमोनिया ग्यास बन्छ र यहाँबाट CO2 ग्यास पनि बनिरहेको हुन्छ। त्यहाँबाट चाहिँ अलिकति थोरै मात्र CO2 आउने भएर यहाँबाट लिटल CO2 बट एक्सेस एमोनिया which is passed into the tank containing brine solution which is raw in nature। अब यो जुन फिल्टरमा आउने जुन प्रेसिपिटेटहरु छ यो चाहिँ क्याल्सियम कार्बोनेट म्याग्नेसियम कार्बोनेटको प्रेसिपिटेट हो। यो चाहिँ इम्प्युरिटिजबाट आउने भयो। र ब्राइन भन्ने बित्तिकै के भयो त इम्प्युरिटिज हुन्छ यसमा र इम्प्युरिटिजहरुले चाहिँ यहाँ बनेको एमोनियम बाइकार्बोनेटसँग या एमोनियम कार्बोनेटसँग रियाक्सन गरेर के बनाउँछ त क्याल्सियम कार्बोनेट म्याग्नेसियम कार्बोनेट जस्ता कम्पाउन्डहरु बनाउँछ जसलाई पहिलो फिल्टरले फिल्टर गर्छ र यहाँबाट आएको जुन एमोनियाकल ब्राइन छ भनेको इन सोलुसन स्याचुरेटेड विथ के भयो स्याचुरेटेड विथ एमोनिया ग्यास।
यसलाई चाहिँ यहाँबाट सेन्ड गर्छ भनेको अब यहाँबाट जाने तिमीहरूको सोलुसन भनेको के भयो त एमोनियाकल ब्राइन ओके एमोनियाकल ब्राइन चाहिँ यहाँबाट यता जान्छ एमोनियाकल ब्राइन भनेको के हो भन्दाखेरि द ब्राइन सोलुसन विच इज स्याचुरेटेड विथ एमोनिया ग्यास अब यो स्याचुरेटेड विथ एमोनिया ग्यास यहाँ गइसकेपछि यहाँ फेरि रियाक्सन भएर यो CO2 एक्सेस पास गरेको छ यसको र यसको रियाक्सन भएर के बन्छ त हामीलाई चाहिने प्रेसिपिटेट बन्छ यो प्रेसिपिटेटलाई हामी पछि इग्नाइट गरेर यहाँबाट निकाल्न सकिन्छ त्यस पछाडि योलाई हाम्रो यहाँबाट सेन्ड गरेको हुन्छ यहाँबाट आएको बाई प्रोडक्टलाई जसबाट हामी एमोनिया रिकभर गर्न सक्छौँ यसबाट बाई प्रोडक्टहरू कहिले के आउँछ भने क्याल्सियम क्लोराइड आउँछ कि क्याल्सियम क्लोराइड बाई प्रोडक्ट चाहिँ हामी यतिकै भित्र गर्न सक्छौँ र यो टावरको म अब यहाँ नाम लेख्दैछु यो टावरलाई एमोनिया एब्जर्भिङ टावर यसलाई भन्छ एमोनिया एब्जर्भिङ टावर र यो टावरको नाम छ कार्बोनेसन टावर यो टावरको नाम छ लाइम क्लिन भनेको यो चाहिँ भट्टी जस्तै भइहाल्यो इटा भट्टा जस्तो जसबाट हिट गरेर हामी के निकाल्छौँ क्याल्सियम कार्बोनेटबाट CO2 र CaO निकाल्छौँ जो हामीलाई त्यो यसमा एमोनिया रिकभर गर्ने बेलामा चाहिन्छ ओके यो चाहिँ तिम्रो के भयो एमोनिया रिकभरी टावर एमोनिया रिकभरी टावर अब तिम्रो चारवटा टावर भयो सम्झिराख एमोनिया एब्जर्भिङ टावर कार्बोनेसन टावर लाइम क्लिन र अर्को के एमोनिया रिकभरी टावर यो चारवटा टावर चाहिँ मेन इम्पोर्टेन्ट टावर भयो भनेपछि फर्स्टमा चाहिँ र ब्राइनसँग चाहिँ भएको इम्प्युरिटिजहरू हट्दै जान्छ र एमोनियाकल जुन छ ब्राइन यो कार्बोनेसन टावरमा जान्छ यहाँबाट यहाँ मैले एरोहेडहरू देखाइरहेको छु यो एरोहेडलाई फलो गर कि यहाँबाट कार्बोनेसन टावरमा गयो यहाँ केही रियाक्सन भएर यो सोडियम बाइकार्बोनेट बन्यो जसलाई हामी फिल्टर गरेर यसलाई सेपरेसन गर्न सकिन्छ यहाँबाट आएको जुन बाई प्रोडक्टहरू छ यसलाई फेरि हामीले केमा सेन्ड गरिरहेको छौँ एमोनिया रिकभरी टावरमा हामीलाई चाहिएको जुन कार्बोनेसन टावरलाई चाहिएको CO2 ग्यास चाहिँ लाइम क्लिनमा क्याल्सियम कार्बोनेटलाई हिट गरेर हामी यहाँ प्रड्युस गरिरहेको छौँ जुन हामीलाई क्याल्सियम हाइड्रोक्साइड चाहिन्छ एमोनिया रिकभरी गर्ने बेलामा त्यो चाहिँ हामीले यहाँबाट आएको बाई प्रोडक्ट जुन छ त्यो वेस्ट जाँदैन त्यसलाई चाहिँ हामीले वाटरसँग ट्रिट गरेर क्याल्सियम हाइड्रोक्साइड बनाउँछौँ र त्यसलाई फेरि एमोनिया रिकभरी टावरमा सेन्ड गर्छौँ र यहाँबाट प्रड्युस भएको एमोनिया र लिटल CO2लाई फेरि केमा हामी सेन्ड गरिन्छ त यो फर्स्ट एब्जर्भिङ टावरमा हामी सेन्ड गरिन्छ र यसमा छुट्टा छुट्टै तिमीहरूको रियाक्सन हुन्छ तिमीहरू चाहिँ यो फिगर कसरी ड्रइङ गर्ने भन्ने कुरा बुझिसकेपछि अब रियाक्सन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो यो प्रोसेसमा त्यही भएर अब रियाक्सनहरू चाहिँ एउटा एउटा गरेर म देखाउँछु पहिला सुरुमा एमोनिया एब्जर्भिङ टावरमा के हुन्छ भन्ने कुरा हेर ओके रियाक्सन इन एमोनिया एब्जर्भिङ टावर यो चाहिँ फर्स्ट टावरमा हुने रियाक्सन भयो त्यसमा मैले के भनेको थिएँ भने अघि तिमीहरूलाई एमोनिया हुन्छ यसमा CO2 हुन्छ यसमा वाटर पनि हुन्छ यसमा र ब्राइन पनि हुन्छ र ब्राइन भनेको NaCl जुन चाहिँ त्यसमा इम्प्युरिटिजहरू पनि धेरै हुन्छ जस्तै क्याल्सियम क्लोराइड म्याग्नेसियम क्लोराइड जस्ता इम्प्युरिटिजहरू धेरै हुन्छ पहिला चाहिँ म यहाँ लेख्दैछु कसरी यो एमोनियम कार्बोनेट बन्छ भन्ने कुरा अब यसको रियाक्सनबाट के हुन्छ भने यो चाहिँ अलिकति लिटल मात्रै हुन्छ हामीले अहिले धेरै एक्सेस पास गरेको छैनौँ किनभने यो यहाँ एमोनिया रिकभरी टावरबाट आएको चाहिँ एकदम थोरै CO2 हुन्छ थोरै CO2ले चाहिँ के गर्छ भने यहाँ पहिला सुरुमा एमोनियम कार्बोनेट जस्तो कम्पाउन्ड बनाउँछ यो एमोनियम कार्बोनेट चाहिँ किन बनिरहेछ भने यहाँनिर थोरै CO2 छ जुन चाहिँ एमोनिया रिकभरी टावरबाट आइरहेछ तर कार्बोनेसन टावरमा के भइरहेछ एक्सेस CO2 पास गरेको छ यो चाहिँ तिमीले डिफरेन्स बुझ्नुपर्छ यहाँनिर एमोनिया एब्जर्भिङ टावरमा CO2 चाहिँ एकदम थोरै छ त्यही थोरै भएको हुनाले यहाँ एमोनियम कार्बोनेट बन्छ यसमा पनि फेरि एक्सेस पास गर्यो भने चाहिँ यो केमा कन्भर्ट हुन्छ त एमोनियम बाइकार्बोनेटमा कन्भर्ट हुन्छ भनेको मतलब अब यसमा इम्प्युरिटिजहरू छ भने र ब्राइनमा जस्तै क्याल्सियम क्लोराइड इम्प्युरिटिज हुनसक्छ यसमा क्याल्सियम क्लोराइड इम्प्युरिटिज छ भने यसले के गर्छ भन्दाखेरि यो सोडियम कार्बोनेट एमोनियम कार्बोनेटसँग रियाक्सन गरेर के बनाउँछ क्याल्सियम कार्बोनेट र यसमा अर्को बाई प्रोडक्ट आउँछ तिमीहरूको एमोनियम क्लोराइड ओके NH4Cl इज द बाई प्रोडक्ट विच यु क्यान सी हियर ओके यो हामीले थ्योरी रियाक्सनमा पनि लेखिसकेका छौँ अघि प्रिन्सिपलमा यो NH4Cl कहाँबाट आयो भन्दाखेरि यहाँ रियाक्सन भइरहेको छ यहाँबाट प्रड्युस भइरहेको हुन्छ यो त्यस्तै गरी म्याग्नेसियम क्लोराइड पनि यदि इम्प्युरिटिजको रूपमा छ भने यसले पनि एमोनियम कार्बोनेटसँग रियाक्सन गर्छ र यहाँबाट के बनाउँछ त म्याग्नेसियम कार्बोनेट प्लस एमोनियम
क्लोराइड यो बनाउँछ भनेको मतलब यो दुईटा चाहिँ के भयो त एज अ इम्प्युरिटिज भयो ओके इम्प्युरिटिज प्रेजेन्ट इन द ब्राइन अब ब्राइनले चाहिँ योसँग रियाक्सन गर्दैन ब्राइनले योसँग रियाक्सन नगर्ने हुनाले ब्राइन एज इट इज बसिरहेको छ भनेको मतलब ब्राइन एज इट इज बसिरहेको छ र यहाँबाट भएको इम्प्युरिटिजहरू यहाँबाट हट्ने भयो भनेको मतलब एमोनिया एब्जर्बिङ टावरमा अब के बाहिर आउँछ त CaCO3 र MgCO3 चाहिँ त्यो बाहिर रहने भयो ओके त्यसपछि जुन रहेको NaCl हुन्छ र ब्राइन यो NaCl चाहिँ एमोनिया ग्यास यहाँबाट आएको आएकै गरिरहेको हुन्छ कन्टिन्युअसली यो एमोनिया ग्यासले एमोनिकल ब्राइन बनाउँछ त्यो भनेको चाहिँ र ब्राइन जुन NaCl जुन थियो त्यसलाई चाहिँ स्याचुरेट गर्छ एमोनिया ग्यासले ओके स्याचुरेटेड विथ एमोनिया ग्यास NaCl इज स्याचुरेटेड विथ एमोनिया ग्यास विच इज नोन एज एमोनिकल ब्राइन यो एमोनिकल ब्राइन चाहिँ अब के गर्छ त यो टावरमा सेन्ड हुन्छ यो टावरमा सेन्ड भएपछि यो टावरमा के रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ अब तिमीहरूले पढ्छौ नाउ रियाक्सन इन कार्बोनेसन टावर कार्बोनेसन टावरमा हुने रियाक्सन चाहिँ के छ भन्दाखेरि तिमीहरूको यसमा पनि तिमीले अघि नै देखिहाल्यौ NH3 हुन्छ CO2 पनि हुने भइहाल्यो एक्सेस छन् यसमा त एक्सेस CO2 विच इज फ्रम एक्चुअली लाइम क्लिन यो एक्सेस CO2 कहाँबाट आइरहेछ भन्दाखेरि यहाँबाट पास गरेको यो CO2 चाहिँ तिमीहरूको लाइम क्लिनको थ्रुबाट यहाँ CO2 आइरहेछ यो चाहिँ एक्सेस छ अब यसमा वाटर त हुने नै भइहाल्यो ब्राइन सोल्युसन भन्ने बित्तिकै त्यही भएर यसले के बनाउँछ यहाँ मैले अघि भनेको थिएँ यदि लिटल मात्रै छ भने चाहिँ एमोनियम कार्बोनेट र धेरै छ भने चाहिँ के बनाउँछ त एमोनियम बाइकार्बोनेट बनाउँछ यो चाहिँ याद गरेर राख यसमा यदि एक्सेस छ भने चाहिँ के बनाउँछ एमोनियम बाइकार्बोनेट बनाउँछ अब एमोनियम बाइकार्बोनेटले अब चाहिँ केसँग रियाक्सन गर्छ भन्दाखेरि जुन अघि आएको थियो ब्राइन सोल्युसन यो ब्राइन सोल्युसनसँग रियाक्सन गरेर के बनाउँछ त NaHCO3 बनाउँछ जुन चाहिँ मैले अघि भनेको थिएँ तिमीहरूलाई प्रेसिपिटेट र अर्को बाइ प्रोडक्ट के आउँछ यसबाट भन्दाखेरि एमोनियम क्लोराइड भेरी इम्पोर्टेन्ट कम्पाउन्ड इन सल्भेट प्रोसेस यही हो सबैभन्दा इम्पोर्टेन्ट जुन चाहिँ हामीले पछि यसबाट के रिकभर गर्छौँ त वासिङ सोडालाई रिकभर गर्छौँ यसलाई भन्छ हामी के सोडियम बाइकार्बोनेट or we can say baking soda अब लाइम क्लिनमा हुने रियाक्सन म देखाउन गइरहेको छु यही म देखाउँछु तिमीलाई यसलाई चाहिँ किनभने यो CO2 कहाँबाट आएको छ भन्दाखेरि लाइम क्लिनबाट आइरहेको छ लाइम क्लिनमा के राखेको छ त मेन कम्पोजिसन क्याल्सियम कार्बोनेट अब यो क्याल्सियम कार्बोनेट चाहिँ लाइम क्लिनमा राखेको हुनाले लाइम क्लिनलाई हिट गर्दाखेरि ओके रियाक्सन इन लाइम क्लिन यसलाई चाहिँ क्याल्सियम कार्बोनेटलाई के गरे हुन्छ हिटिङ गरेको हुन्छ हिटिङ गरेपछि के भयो क्याल्सियम अक्साइड प्लस CO2 ग्यास यहाँबाट रिलिज हुन्छ यो क्याल्सियम अक्साइड पनि हामीलाई एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो अघि नै मैले भनिसकेँ यो CaO लाई चाहिँ वाटरमा सेन्ड गर्छ अथवा वाटरसँग मिक्स गरेर क्याल्सियम हाइड्रोक्साइड बनाउँछ क्याल्सियम हाइड्रोक्साइडलाई फेरि एमोनिया रिकभरी टावरमा पठाउँछ त्यसै गरी यहाँबाट प्रड्युस हुने जुन CO2 छ यो CO2 ग्यासलाई चाहिँ कार्बोनेसन टावरमा पठाइरहेको हुन्छ जुन चाहिँ मैले यहाँ लेखिरहेको छु सो दिस इज फ्रम के भयो फ्रम लाइम क्लिनबाट आएको CO2 हो त्यो चाहिँ भनेको अब त्यसै गरी यो CaO लाई केसँग रियाक्सन गरिरहेको छ यहाँनिर यो CaO लाई फेरि फर्दर वाटरसँग ट्रिट गरेर के बनाइरहेको छ क्याल्सियम हाइड्रोक्साइड विच इज रिक्वायर्ड टु रिकभर द एमोनिया ओके यो क्याल्सियम हाइड्रोक्साइड यो क्विक लाइम यो लाइम वाटर ओके सबै पढिसक्यो यसमा हुने रियाक्सन यसमा हुने रियाक्सन यसमा हुने रियाक्सन अब हामी फाइनली के गर्छौँ भने यहाँबाट यो एमोनिया र लिटल CO2 कसरी आउँछ भन्ने पढ्छौँ यो टावरमा जुन चाहिँ हामीलाई एकदम रिक्वायर्ड कम्पाउन्ड हो तिमीहरूको रियाक्सन विच इज अकर इन एमोनिया रिकभरी टावर यसमा चाहिँ तिमीहरूले यहाँ देख्न सक्छौ कम्पाउन्ड NH4Cl जुन चाहिँ यहाँ फिल्ट्रेटबाट आइरहेछ NH4Cl यो याद गरिराख NH4Cl र अब के को रियाक्सन हुन्छ CaOH को अघि तिमीहरूले थाहा पाइहाल्यौ यो CaOH चाहिँ कहाँबाट आउँछ भन्दाखेरि क्याल्सियम अक्साइड जुन लाइम क्लिनबाट बाइ प्रोडक्ट निक्लिरहेछ यसको र यसको रियाक्सनबाट क्याल्सियम हाइड्रोक्साइड आउँछ जसले एमोनिया रिकभरी टावरमा गएर केसँग रियाक्सन गर्छ त एमोनियम क्लोराइडसँग रियाक्सन गर्छ र यहाँबाट के बन्छ तिमीहरूको क्याल्सियम क्लोराइड वाटर र हामीलाई चाहिने जुन एमोनिया छ त्यो एमोनिया ग्यास चाहिँ यहाँबाट प्रोड्युस हुने भयो ओके NH4Cl reacts with calcium hydroxide which is heated
थ्रु स्टिमबाट हिट गरिरहेको छ, वाटरको स्टिमबाट हामीलाई चाहिने हिट चाहिँ स्टिमले प्रोभाइड गरिरहेको छ। र यहाँबाट क्याल्सियम क्लोराइड, वाटर र एमोनिया ग्यास रिकभर हुन्छ, जसलाई चाहिँ हामी के गरिरहेको छौँ, यहाँ यो टावरको थ्रुबाट यहाँ पास गरिरहेको छ। त्यस्तै गरी तिमीहरूको अघि मैले भनेको थिएँ अलिअलि लिटल CO2 पनि यहाँबाट प्रोड्युस भइरहेको छ। त्यो कहाँबाट प्रोड्युस भयो भन्दाखेरि यो एमोनियम बाइकार्बोनेटहरू जुन बनिरहेको छ, या भनौँ यहाँबाट रियाक्सनमा भएको एमोनियम कार्बोनेटहरू, यो एमोनियम बाइकार्बोनेटहरू यसले चाहिँ के गर्छ, यसलाई हिट गरिराख्दाखेरि के हुन्छ, यो डिकम्पोज हुन्छ। NH3 + CO2 + वाटर चाहिँ यहाँबाट आउँछ। त्यही भएर यसलाई लिटल CO2 भनेको कारण चाहिँ त्यही भयो, थोरै मात्र निक्लिन्छ यहाँबाट। थोरै निक्लेकोलाई चाहिँ यहाँ पठाउने हो, जसले चाहिँ के हेल्प गरिरहेछ भन्दा यो CO2 को चाहिँ मेन फङ्सन के भयो भन्दाखेरि यहाँनिर एमोनियम कार्बोनेट बनाउने फङ्सन भयो, जसबाट चाहिँ यो प्रेसिपिटेट बनाउनलाई हेल्प गर्छ। भने यतापट्टिको CO2 को मेन फङ्सन चाहिँ के भयो त, एमोनियम बाइकार्बोनेट बनाउने फङ्सन भयो। ओके, यो एकदम एक्सेस छ, त्यही भएर यसले एमोनियम बाइकार्बोनेट बनाउँछ यो टावरमा। इज लेटर कन्भर्टेड इन्टु सोडियम बाइकार्बोनेट, यु क्यान इजिली सी इन द थ्योरी रियाक्सन्स। अब यसमा हुने रियाक्सन चाहिँ लिटल CO2 भएको भएर एमोनियम कार्बोनेट बनाउँछ। एमोनियम कार्बोनेटले फेरि फर्दर प्रेसिपिटेसन रियाक्सन गरेर के बनाउँछ त, CaCO3 र MgCO3 बनाउँछ। र यसरी चाहिँ तिमीहरूको यो सबै सल्भे प्रोसेसहरू चाहिँ के हुन्छ त, कम्प्लिट हुन्छ।